जातीय धार्मिक कुरा नगरौँ भन्ने लाग्दो धार्मिक अतिवादीको भन्ने कुरा लाग्दो लाग भने घर बाबामा मारेपछि छोराछोरी चुप्प लाग्ने बस्ने त कायहरू उसले जाना जान तपाईँ हामीलाई लडाउन खोजेको छ त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ हामी लड्ने होइन एकअर्कासँग लड्ने होइन त्यस्ता व्यथिति विसङ्गति र त्यस्ता लुकेर तपाईँ र मलाई लडाउन खोज्ने मान्छेहरूसँग लड्ने हो अन्तै तपाईँको मुसलमानहरूले पनि अहिले पनि हिन्दू राष्ट्र चाहियो भनेर बोलिसकेका छन् मुसलमानहरू त्यो पक्षमै छन् एकर्काको बिचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन धानमा त टेलर मात्रै हो यो टेलर मात्रै हो यो आन्दोलन देशभरि भन्छौँ अग्रको काठ हत्तपत्त सल्किँदैन सल्क्यो भनेपछि निभाउन गाह्रो भन्नु एउटा जाति र अर्को जातिलाई लडाउने भिडाउने अभिव्यक्ति दिनेभरि हुन्छ र तपाईँले थामेर थाम्न सक्नुहुन्न सिंहदरबार भित्र पनि आन्दोलन हुन्छ एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो एउटा समुदाय अर्को समुदायको दुश्मन हो हाम्रो दुश्मन त साझा छ सा। हाम्रो दुश्मन त गरिबी हो अशिक्षा हो बेरोजगारी हो दुई चारजना डलरैहरूले पैसा दिए भन्दैमा गृहमन्त्री सुब्बाएर बस्न मिल्छ संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन कानुनले भनेको छ कानुनी राज्यमा कानुनले जे भन्छ मा, त्यसलाई मान्नुपर्ने म मा कानुन मान्दिनँ भन्न पाइँदैन किन के धरान बन्द गर्ने प्रशासन हिजो गाई गोरु काट्दाखेरि कुन्दुलोमा लुकेर बसेको अपराध गर्दाखेरि लुकेर बस्ने अशान्ति रयाली गर्दाखेरि चाहिँ तपाईँको अनि बन्द गर्ने यदि राम बन्ने हो भने दुश्मन पनि रावण जस्तो चाहिन्छ किन चिन्ता गर्नुहुन्छ गाईलाई आज पनि हामीले माता भनेर लक्ष्मीको अंश मानेर पूजा गर्छौँ त्यसको वैज्ञानिक कारण के हो वैज्ञानिक कारण के हो कता के हो त्यो कुरा छोडिदिनुहोस् हाम्रो आस्था हो मेयरले सद्भावको लागि एउटा विज्ञप्ति निकाल्यो ती धरानका मेयर कहाँ थिए गाई गोरु काट्दाखेरि का उहाँ कहाँ हुनुहुन्थ्यो गाई गोरु काट्दाखेरि धरानका मेयरको पनि त अधिकार हो धरानका मेयरको पूर्ण अधिकार छ नि त नेपालको संविधानलाई पालना गर्ने नेपालको कानुनलाई पालना गर्ने अहिले पनि यदि त्यो कानुन उहाँले पढ्नु भएको छैन भने पढेर भनाइदिन्छु हामीबाट उहाँलाई स्पष्ट सुनाइदिनुहोस् के भनेपछि नेपालको अहिलेको पशुपन्ची एन कसुर सम्बन्धीको एनको परिचेद सत्ताइसमा धारा नम्बर दुई आठ नौमा स्पष्ट के लेख्याएको छ भने गाई गोरु यदि कसैले काटेर माऱ्यो भने तिन वर्षको जेल सजायो हुन्छ भने उहाँले संविधानको पालना गरेपछि उहाँले आफै पक्राउ गरेर प्रहरीलाई जिम्मा लगाउनु पर्ने हो या प्रहरी र गृहमन्त्रीसँग या संघीय सरकार सरकारसँग सहकार्य गरेर पक्राउ गर्ने कि अहिले गाई गोरु मारेपछि चोलाएर सुधेर बस्ने अहिले शान्तिपूर्ण ऱ्याली हुँदाखेरि सद्भावका रूपमा नाटक गर्ने त्यही र कुरा स्पष्ट के कुरा बुझे हुन्छ भने अग्रको काट हत्तपत्त सल्किँदैन सल्क्यो भनेपछि निभाउन गाह्रो हुन्छ यो अभिव्यक्ति भड्काउ जस्तो लाग्दैन हामी त अहिले स्पष्ट के भन्छौँ भने कानुनी कारवाही गर्नुहोस् अपराध गर्नेलाई भोलि मैले पनि अपराध गरेँ भने मलाई पनि कानुनी कारवाही गर्नुपर्छ नेपालको संविधानले नेपालको कानुनले स्पष्ट भनेको छ त म त जिम्मेवारी भएर त बोल्दैछु त कानुनको पालना गर गाई गोरु काट्नेलाई पक्राउ गर भन्दैछु त्यहाँभन्दा ठुलो जिम्मेवारी अरू के हुनसक्छ जुनले संविधानको पालना गर भनिरहेको छ त्यहाँभन्दा ठुलो अरू केही कुरा हुन्छ अरू कुरा केही हुन सक्दैन र अहिले पनि धरान प्रशासनलाई भन्छु शान्तिपूर्ण र्याली गर्न दिनुहोस् किनभने आज धरान बन्द गर्ने प्रशासन हिजो गाईगोरि काट्दाखेरि कुन्दुलोमा बस लुकेर बसेको अपराध गर्दाखेरि लुकेर बस्ने अब शान्ति र्याली गर्दाखेरि चाहिँ तपाईँको अनि बन्द गर्ने कायरहरू हो डरपोकहरू हो हामी धरानको विषयलाई लिएर कुरा गरौँ न याद आज धरानमा अहिले जुन किसिमको गतिविधि भइरहेको छ र आज पनि हामी अहिले पनि गृहमन्त्रीज्यूलाई अनुरोध के गर्न चाहन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी भने नेपालको संविधान र नेपालको कानुन सरकारले मान्नपर्छ नेपालको कानुनमा स्पष्ट तपाईँको पशुपक्षी सम्बन्धीको कसुर परीक्षा सत्ताइस नम्बरमा स्पष्ट के कुरा उल्लेख गरिएको छ भने कुनै पनि व्यक्तिले गाई वा गोरु मारे भने नेपालको कानुनभित्र नेपालको टेरिटोरीभित्र नेपालको सिमानाभित्र नेपालको भूभागभित्र मारे भने तिन वर्षको जेल सजाय भन्ने अहिले कानुन स्पष्ट छ त्यो भएको हुनाले यो कानुन अन्तर्गत बसेर सम्माननीय गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छौँ हामी अपिल गर्न चाहन्छौँ र ती अपराधीलाई पक्राउ गरियोस् यदि तपाईँले ती अपराधीलाई पक्राउ गर्नु भएन भने यो आन्दोलन तपाईँले थामेर थाम्न सक्नुहुन्न सिंहदरबारभित्र पनि आन्दोलन हुन्छ तपाईँले थामेर थाम्न सक्नुहुन्न किनभने कानुनको पालना गर्नुपर्ने कर्तव्य त तपाईँको गृहमन्त्री या प्रधानमन्त्रीको हो नि त कि त नेपालको कानुनमा लेखेको छैन त्यो कुरा नेपालको कानुनमा कहीँ कतै उल्लेख भएको छैन भने अर्को पाटोको विषयवस्तु हो नेपालको कानुनमा उल्लेख भएको कुरासम्म लागू नगर्ने दुई चारजना डलरैहरूले पैसा दिए भन्दैमा गृहमन्त्री सुब्बाएर बस्न मिल्छ तिमीहरूलाई किनभने आज पनि यो देशको तिरानब्बे प्रतिशत र बाहिर के भनम छरिदिएका छन् भने किराँत दाजुभाइहरू बुद्धिस्ट दाजुभाइहरूले गाई गोरु खायो भनेछन् त्यो पटक्कै होइन यहाँ कोही पनि किराँत दाजुभाइहरू पनि होइनन् कोही पनि बुद्धिस्टहरू पनि होइनन् बुद्धिस्टले त हत्या पनि गर्दैन किराँतहरूले त प्राकृतिक पूजक हुन् किरातले त्यो काम गर्नै सक्दैनन् तर यसो हेर्दाखेरि तपाईँको जनजाति जस्ता देखिने तर देशको धर्म शर्म बेचेका के अराजकवादी युरोपियन युनियनका डलरवादीहरूले त्यो काम गरिराखेका छ र ती डलरवादीहरूलाई सबक सिकाउनु पर्छ र गृहमन्त्रीलाई अनुरोध गर्छौँ अहिलेसम्म केही त्यस्तो भएको छैन गृहमन्त्रीज्यू तपाईँलाई अनुरोध छ छिटोभन्दा छिटो राष्ट्रिय प्रजातन्त्र पार्टी के चाहन्छ भने ती अपराधीलाई कानुनी कारवाही गरियोस् उहाँलाई पक्राउ गरियोस् थुनियोस् मुद्दा चलाइयोस् होइन भने यो आन्दोलन धनालमा अहिले देखिएको त्यो टेलर हो हिजो त्यो मन्त्रालय कुन ठाउँमा थियो हिजो त्यो मन्त्रालय कहाँ थियो हिजो धरानको प्रशासन जब तपाईँको दिनहाटै गाई गोरु मार्दाखेरि त्यो प्रशासन कहाँ लुकेर थियो आज त्यो प्रशासनले निषेधाज्ञा जारी गर्ने प्रशासन हिजो कहाँ लुकेर बसिहाल्थ्यो जातीय धार्मिक कुरा नगरौँ भन्ने धार्मिक लाग्थ्यो भन्ने कुरा लाग्दैन भने घर बाबामा मारेपछि छोराछोरी चुपर लाग्ने बस्ने त कायर हो हामी कायर होइन र हामी आज पनि वैदिक सनातनको देश हो यो देशमा एकासी प्रतिशतभन्दा झन्डै बयासी प्रतिशत हिन्दूहरू बस्छन् झन्डै नौ प्रतिशत बुद्धिस्ट बस्छन् झन्डै चार प्रतिशत किराँत बस्छन् झन्डै तपाईँको मुसलमानहरूले पनि अहिले पनि हिन्दू राष्ट्र चाहियो भनेर रा बोलिसकेका छन् मुसलमानहरू त्यो पक्षमै छन् तर त्यो कारणले गर्दा झन्डै झन्डै सन्तानब्बे प्रतिशत यो देशको जनताले मानेको आस्थामाथि आघात पुग्ने काम गर्न हुँदैन यसरी गर्नेहरूलाई कानुनी कारवाही हुनुपर्छ संविधानमा स्पष्ट लेखिएको छ हाम्रो त्यही धरानको प्रशासन र गृहमन्त्रीलाई भन्छु त म हिजो गाई गोरु मार्दाखेरि तिम्रो प्रशासन कहाँ लुगेर बसेको थियो आज चाहिँ तपाईँको शान्तिपूर्ण र्याली गर्दाखेरि संविधानलाई नै मिचेर कानुनलाई नै मिचेर निषेधाज्ञा गर्ने के अधिकारले दियो र अर्को कुरा चाहिँ के हो भने तपाईँलाई स्पष्ट कुरा के भन्छु भने अहिले पनि मुलुकमा चाहिँ के छ भने हामीले सबै धर्मको सम्मान गर्छौँ कुनै धर्मको अपमान गरेका छैनौँ तर एउटा कुरा स्पष्ट के हो भने कसैको पनि धर्ममाथि हमला गर्न पाइँदैन गाईलाई आज पनि हामीले माता भनेर लक्ष्मीको अंश मानेर पूजा गर्छौँ त्यसको वैज्ञानिक कारण के हो वैज्ञानिक कारण के हो कता के हो त्यो कुरा छोडिदिनुहोस् हाम्रो आस्था हो तर त्यो आस्थामाथि यदि कसैले आघात पुग्छ र केही यसो यसो पुजारीका सन्तानहरू पनि गाई त खानुपर्छ भनेर देख्छु जब मान्छेको दिमाग नै भ्रष्ट हुन्छ नि त्यो भ्रष्ट भन्ने सन्ता भोलि के भन्दैला छोरी बहिनीसँग सुत्नुपर्छ भनिदिनु बेच्छैन नि किनभने आफ्नो आस्था हुन्छ नि हाम्रो संस्कार हाम्रो परम्पराले त के भन्छ छोरी बहिनीलाई खुट्टामा गर्नुपर्छ पूजा गर्नुपर्छ देवीको रूप बान्नुपर्छ भन्छ यहाँ आज गाई खान्छु भन्ने केही यसो हेर्दाखेरि ब्राह्मण जातिका तर गाई खानुपर्छ भन्नेले भोलि आफ्नै छोरीबोटी पनि तपाईँको भोलि बिहे गर्नुपर्छ भन्न हिँड्ने बेर छैन गृहमन्त्रीलाई त तपाईँले भन्नुभयो अब त्यहाँ जसले गोरु गोरु काटेर मासु सेवन गरे मासु खाए त्यो एउटा समाज एउटा पुरै एउटा ठुलो तब्का देखिन्छ तिनीहरूलाई ठुलो तब्का छैन कानुन कानुन रूपमा कारवाही गर्दा भोलि त्यहाँ फेरि अर्को <laughs> दङ्गा उत्पन्न हुने हो कि त्यो कुरामा भएको हो कि सरकार त्यसो भनेपछि बन... चाहिँ भोलि कोही मान्छे आएर सडकमा दसजना मान्छे काटेर मारिदिने अनि चाहिँ दस हजारजना मान्छे मसँग छन् भने पनि अब कानुन नभन्ने यो देशको अहिले पनि भन्छौँ चौरानब्बे प्रतिशत मान्छे अहिले पनि वैदिक सनातन हो ओमकार परिवार र अर्को कुरा स्पष्ट के कुरा बुझेको हुन्छ भने अग्रको काठ हत्तपत्त सल्किँदैन सल्क्यो भनेपछि निभाउन गाह्रो हुन्छ हामी त अहिले स्पष्ट के भन्छौँ भने कानुनी कारवाही गर्नुहोस् अपराध गर्नेलाई भोलि मैले पनि अपराध गरेँ मलाई पनि कानुनी कारवाही गर्नुपर्छ नेपालको संविधानले नेपालको कानुनले स्पष्ट भनेको छ त म त जिम्मेवारी भएर त बोल्दैछु त कानुनको पालना गर गाई गोरु काट्नेलाई पक्राउ गर भन्दैछु त्यहाँभन्दा ठुलो जिम्मेवारी अरू के हुनसक्छ जुनले संविधानको पालना गर भनिरहेको छु त्यहाँभन्दा ठुलो अरू केही कुरा हुन्छ अरू कुरा केही हुन सक्दैन र अहिले पनि धरान प्रशासनलाई भन्छु शान्तिपूर्ण ऱ्याली गर्न दिनुहोस् किनभने आज धरान बन्द गर्ने प्रशासन हिजो गाईगोरु काट्दाखेरि कुन्दुलोमा लुकेर बसेको थिएँ अपराध गर्दाखेरि लुकेर बस्ने अब शान्ति र्याली गर्दाखेरि चाहिँ तपाईँको अनि बन्द गर्ने कायरहरू हो डरपोकहरू हो मेयरले सद्भावको लागि एउटा विज्ञप्ति निकाल्यो ती धरानका मेयर कहाँ थिए गाईहरू काट्दाखेरि का उहाँ कहाँ हुनुहुन्थ्यो गाईहरू काट्दाखेरि धरानका मेयरको पनि त अधिकार हो धरानका मेयरको पूर्ण अधिकार छ नि त नेपालको संविधानलाई पालना गर्ने नेपालको कानुनलाई पालना गर्ने अहिले पनि यदि त्यो कानुन उहाँले पढ्नु भएको छैन भने पढेर भनाइदिन्छु हामीबाट उहाँलाई स्पष्ट सुनाइदिनुहोस् के भनेपछि नेपालको अहिलेको पशुपन्छी एन कसुर सम्बन्धीको एनको परिचेद सत्ताइसमा धारा नम्बर दुई आठ नौमा स्पष्ट के लेख्याएको छ भने गाई गोरु यदि कसरी काटेर मार्यो भने तिन वर्षको जेल सजाय हुन्छ भने उहाँले संविधानको पालना गरेपछि उहाँले आफै पक्राउ गरेर प्रहरीलाई जिम्मा लगाउनु पर्ने हो भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू साम्सुम थाम्थुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन् खबरदार त्यो आगोमा म पेट्रोल हाल्दिनँ म मोटी तेल हाल्दिनँ पानी छ भने म पानी हाल्छु हो नेपालको कानुनलाई मिच्न पाइँदैन संविधानले भनेको कुरा गर्न पाइँदैन मलाई सोधिरहेको हुन्छन् सामान्य कुरा हामीले हामीलाई सोधिरहेको हुन्छन् पाइँदैन कसैले पनि मान्छे लड्नका लागि एक एक मिनटमा तयार भएर बसेको छ के त्यो लड्नमा मद्दत गर्ने अभिव्यक्तिहरू दिने त हामीले यहाँ किन बोल्नु भएन त्यहाँ किन बोल्नु भएन बारम्बार प्रश्नहरू आइरहन्छ मैले बारम्बार भन्ने गरेको छु हामीले बोल्दाखेरि सद्भाव खलबलिन्छ भने नबोल्नु राम्रो हुन्छ सद्भाव बनिरहेको भने मात्र बोल्न सक्नुपर्छ एउटा बोलीमा एउटा व्यवहारमा एउटा गतिविधिमा धेरै कुरा अड्किएको हुन्छ हाम्रो जस्तो समाज जहाँ अनेक किसिमका विभेदहरू छन् त्यस्तो समाजमा दिने अभिव्यक्तिहरू जिम्मेवारी पुग्न अभिव्यक्तिहरू हुन सक्छन् हुनुपर्छ त्यस कारणले जिम्मेवार भएर हामी अभिव्यक्त हुनुपर्छ भनेर हामी कयौँ कुराहरूमा सचेत रहँदै आएका छौँ अहिले पनि कतिपय मान्छेहरू प्रश्नहरू सोध्नुहुन्छ त्यो प्रश्नभित्र एउटा नियत बसेको हुन्छ आजै मैले बोलेका कुराहरूलाई जति बङ्ग्याएर हाले पनि हुन्छ त्यो अब त्यस्तो बङ्ग्याएर तिङ्ग्याएर गलत हेडलाइन लिएर तपाईँलाई र हामीलाई जुधाउने एउटा जाति र अर्को जातिलाई लडाउने भिडाउने अभिव्यक्ति दिने त्यस्ता मिडिया हेर्दा पनि नहेर्नुहोस् त्यस्ता सोसियल मिडिया अकाउन्ट भएका मान्छेहरू ब्लक गर्नुहोस् समाजको सद्भाव फैलबलाउने मान्छेहरूलाई किन फलो गर्नु पर्यो समाज सद्भाव रोप्ने मान्छेहरूलाई खोज्ने हो फुल रोप्ने मान्छेहरूलाई खोजी खोजी माया गरौँ काँडाले घोच्ने मान्छेहरूबाट टाढा बसौँ हामीलाई कति घोच्ने हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एक अर्काको होइन एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो एउटा समुदाय अर्को समुदायको दुश्मन हो हाम्रो दुश्मन त साझा छ हाम्रो दुश्मन त गरिबी हो अशिक्षा हो बेरोजगारी हो साझा दुश्मन हो त्यो हर एक नेपालीको दुश्मन हो हाम्रो लडाइँ त्यो दुश्मनसँग हो एक अर्कासँग होइन तपाईँ र म लड्ने होइन हामी सबै मिलेर व्यथिथी विरुद्ध लड्ने हो भ्रष्टाचारका विरुद्ध लड्ने हो आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू साम्सुम थाम्थुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन् खबरदार त्यो आगोमा म पेट्रोल हाल्दिनँ मोटी तेल हाल्दिनँ पानी छ भने म पानी हाल्छु हो नेपालको कानुनलाई मिच्न पाइँदैन संविधानले भनेको कुरा गर्न पाइँदैन मलाई सोधिरहेको हुन्छन् सामान्य कुरा हामीले हामीलाई सोधिरहेको हुन्छन् पाइँदैन कसैले पनि कानुनले भनेको छ यही अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन् संविधानले स्पष्ट भनेको छ गाईगोरी काट्न पाइँदैन भनेर कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन कानुनले भनेको छ कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने म मा कानुन मान्दिनँ भन्न पाइँदैन किनकि त्यो संविधान त्यो कानुन हामी सबैले विभिन्न यो देशका मानिसहरू बसेर विभिन्न समुदाय जा, जात जाति धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नैपर्छ त्यो हाम्रो कर्तव्य हो एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सद्भाव खलबल्याउने कुरा एकअर्काको बिचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन किनकि हामी एकअर्कामा लड्न भिन्नका लागि आएका होइनौँ हामीले मिलेर व्यतिथि विरुद्ध लड्नुपर्नेछ बल्ल त हामी एउटा ठाउँमा आइपुगेका छौँ हामी मतपत्रका माध्यमबाट व्यतिथिहरूको अन्त्य गर्नका लागि आइपुगेका छौँ एकदमै सामान्य कुरा छ अब मैले अहिले भनेको यही कुरा तपाईँहरूसम्म मैले प्रस्तुत गरेँ यही कुरालाई बङ्ग्याएर टिङ्ग्याएर आफ्नो स्वाद अनुसार पस्कने मान्छेहरूदेखि सावधान तिनले समाजमा द्वन्द्व चाहेका छन् लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मा मान्छेहरू लाएका छैनन् र तिनलाई मलजल हुने काम हामी कसैले पनि नगरौँ सकिन्छ सद्भाव बाँडौँ सकिँदैन भने सद्भाव बिथोलिने एक अर्काबिच वैमनुष्यता कायम हुने त्यस्ता कार्यहरू सबैले रोक्नुपर्ने हुन्छ संवेदनशील बेला हो यो जब संवेदनशील विषय हुन्छन् जब संवेदनशील कुराहरू आउँछन् त्यसमा अभिव्यक्ति दिँदा क्रियाकलापहरू गर्दा हामी अत्यन्त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ त्यसैले कानुनले नगर्नु भनेका चिजहरू गर्न पाइँदैन एकदमै सामान्य कुरा हो यो र जो कोहीले नियतवश गरेर सद्भाव बिथोल्न खोजेको छ उसले जाना जान तपाईँ हामीलाई लडाउन खोजेको छ त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ हामी लड्ने होइन एकअर्कासँग लड्ने होइन त्यस्ता व्यथिति विसङ्गति र त्यस्ता लुकेर तपाईँ लिएर मलाई लडाउन खोज्ने मान्छेहरूसँग लड्ने हो अब मन लागेको हेडलाइन राखेर प्रचार गर्नुहोस् मन लागेको शीर्षक लेखेर यसलाई फाइदा लिनुहोस् बेफाइदा लिनुहोस् तपाईँको इच्छा मैले अलिकति लामो समय अगाडि एउटा हिन्दी चलचित्र हेरेको थिएँ बम्बई कि मुम्बई भन्ने एउटा चुनाउ कुँडा छ र उसलाई सोधिरहेको छ चलचित्रको त्यो नायकलाई भन् त हिन्दू होस् कि मुसलमान होस् भनेर भनिएको छ उसले जवाफमा के भन्छ थाहा छ त हिन्दू होस् भने मलाई मुसलमान सम्झेर मार त मुसलमान होस् भने मलाई हिन्दू सम्झेर मार भन्ने जवाफ दिन्छ के भन्न सक्छ ऊ अहिले त्यस्तै परिस्थिति भएको छ जसलाई द्वन्द्व चाहिएको छ जे भने पनि आफ्नो स्वार्थ निकालिहाल्छ अहिले मैले भनेको यो अभिव्यक्तिभित्र आफूलाई चाहेको अनुसारको द्वन्द्व चाहनुले द्वन्द्व हेर र मिले यसो भन्यो भनेर निकाल्न सक्छ शान्ति चाहनले ए कति राम्रो कुरा भन्यो भनेर पनि निकाल्न सक्छ म त्यसको प्रवाह गर्दिनँ मलाई कसले के भन्छ भन्ने कुराको प्रवाह छैन मलाई आम आमा बुवा दाजुभाइ दिदीबहिनीले के भन्छन् भन्ने कुराको प्रवाह छ मलाई कालीकोटको स्कुलमा पढिरहेको विद्यार्थीले काठमाडौँको महँगो स्कुलमा पढेको विद्यार्थीले जस्तै शिक्षा पाउँछ कि पाउँदैन मलाई त्यसको चिन्ता छ यी कान्ति बाल अस्पतालमा बारम्बार भनिरहन्छु भैमा केही देशका कर्णधार भनेका बालबालिका उपचार नपाएर लडेर भइमा बसेका छन् त्यहाँ पाउने पानी हेर्नुहोस् त्यहाँ उसले पाउने स्वास्थ्य अवस्था हेर्नुहोस् मलाई तिनको चिन्ता छ धुन्द भड्काएर रा, राजनीतिको रोटी सेक्नेले के सोध्छन् के भन्छन् कति गाली गर्छन् कति बदनामी गर्छन् सहन तयार छु मेरो चिन्ता त्यो बालकको हो जो बाल कान्ति बाल अस्पतालमा उपचार नपाएर लडेको छ आज जीवन जल नपाएर मान्छेहरूलाई बाटोमा सुत्केरी हुने अवस्था हुँदाखेरि हिजो गाली गर्नेहरूले आलोचना गर्नेहरूले जब कालीकोटमा हामी जाँदाखेरि बाटोमा सुत्केरी भएको दृश्य देख्यौँ र आम जनतासँग सहयोग लिएर त्यो दुर्गम कालीकोटमा हामीले एउटा अस्पताल बनायौँ नि गाली गर्नेहरूले त अस्पताल बनाउँदा पनि गाली नै गरेका गा थिए तिनको डरले घरभित्र लुकेको भए म आज तपाईँहरूसम्म यसरी खडा हुने थिइनँ म तिनीसँग डराउँदिनँ रासोपा प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरू यदि तपाईँले मलाई मनैबाट आफ्नो पार्टीको सभापति मान्नुभएको छ पदले मात्र होइन भने मेरो एउटा विनम्रतापूर्वक अनुरोध मान्नुहोला ती जो जति मान्छेले हामीलाई गाली र आलोचना गर्छन् तिनले गाली आलोचना जति आलो गरे तापनि तपाईँले सतहमा गएर गलत ढङ्गले तिनलाई गाली आलोचना नगरिदिनु होला केही पनि फरक पर्दैन केही पनि फरक पर्दैन गाली आलोचनाबाट भाग्ने आत्तिने गर्नु पर्दैन मैले ठुलो कुरो गरेको अर्थ होला यदि राम बन्ने हो भने दुश्मन पनि रावण जस्तो चाहिन्छ किन चिन्ता गर्नुहुन्छ